हेलो गाइज, सो आज हामीलाई युट्युबले केही पठाएको छ अनि आज हामीले के पठाएको रहेछ त्यो हेर्नेवाला छौँ है त। सो आज मसँग यहाँ हुनुहुन्छ दिपेश दाई नेपाली कमेन्ट एन्ड हामी यस्तो लोकेसनमा छौँ ट्याक्कै फेवातालको माथि, फेवातालको 270 डिग्री भ्यू देखिने ठाउँ। अनि आज हामी यो प्ले बटनमा के प्ले बटन भनिदिइहाल्यो ल, आज चाहिँ युट्युबले पठाएको छु। Suspense the boy. ओके, यो सिल्भर प्ले बटन हो अनि वी आर गोइङ टु अनबक्स इट। ल त्यही पनि भिडियोको लागि फर्स्ट टाइम अनबक्सिङ हो यो चाहिँ। ल आई गिभ इट टु दाई है त, त्यो प्रिभिलेज म लिएर गएँ। मेरो दुईटा हुन्छ। छैन त, छैन त। सबै गर्दिन क्या? नै छ त। उल्टी गर्ने। ल यो भित्र एउटा यस हाम्रो ए चेन्ज भएछ है। युट्युबको सिओ चेन्ज लास्टमा बढाउँछ हो। युट्युबको सिओ चेन्ज भएको छ। पहिला मेरो मन क्या थियो। नील मोहन इन्डियन है, इन्डियन हो यो। इन्डियन सर एभ्रिवेयर। वाओ। हावा लागिरहेको छ। हटाइदिन्छु है। This is presented to Misguided Nepal for passing 100,000 subscribers. खतरादेखि नै दाइ त्यही म लिन्छु है दाइ। तिम्रै हो। घर घर राख्दै हेर। सो गुड के अब त्यो ड्रिम हुन्छ नि कस्तो खतरा 100,000 त्यो मैले त अहिलेदेखि होइन क्या, त्यो युट्युबको लागि सोचेको भनौँ न 7-8 तिर हुँदाखेरि त्यो जब फर्स्ट इन्टरनेट इन्ट्रोड्युस भयो त्यसपछि त्यो वाइफाई चलाउने मोबाइल टाइपको बाट चाहिँ क्रेज भनौँ न युट्युबमा गर्छु। 5वटा खोलेँ होला मैले, पहिला भने होला 5वटा जति च्यानल खोलेपछिको यो 6 च्यानल हो। त्यसमा पनि गरे आयो कति चिज, तर त्यो चिजले सिकाएर ल्यायो भनौँ न। अनि दाइ तपाईँको पनि आइसक्यो 100,000 सब्सक्राइबर बटन। हाउ डिड यु फिल व्हेन इट अराइभ? यस्तो रमाइलो लाग्छ हुन्छ नि, बिकज इमिडिएटली आउँदैन नि त। बाहिरको त 100K पुग्यो, अप्लाई गर्यो, 1-2 हप्ता पनि लाग्दैन नि त, 3-4 दिन आइसक्छ। हाम्रो त आउनै टाइम लाग्छ होइन, कहिले आउँछ भनेर। अनि मेरो पालामा थियो कि लाइक त्यो कोरियर सर्भिसले चाहिँ ट्याक्क ल्याइदिएको थियो। अनि ए भाइको युट्युब हो 1 लाख कट्यो, भाइको भ्लग हो भनेको थिएँ। अन्त तर रमाइलो हुन्छ, हेऱ्यो अनबक्सिङ गऱ्यो, यस्तो छोयो होइन, दामी हुँदो रहेछ। आज निन्द्रा लाग्दैन दाइ? अहिले लाइक अफिसमा पनि हाम्रो आयो भने सबले सबसे पहिला हेर्ने यो हो कि एक्ज्याक्टली यो एउटा भ्यालिडेसन भयो नि त। तर कस्तो सबै नाइस थिङ के, लाइक युट्युबले पनि जानेको छ कि त्यो युआर अ पार्ट अफ द अब 1 मिलियन हुन्छ जस्तो हुन्छ नि, फ्यामिली बनाए जस्तो होइन। यो उ पनि गरिदिन्छ नि दाजु, हरेक टिम मेम्बरले लिँदैन, एक्स्ट्रा लिनु मिल्छ, एक्स्ट्रा लिन मिल्छ। तर डु ह्याभ टु पे एक्स्ट्रा त्यसको लागि चाहिँ। यो चाहिँ यो क्लोज अप दिउँ न त। यहाँ लेखेको छ यस्तो, प्रेजेन्टेड टु मिसगाइडेड नेपाल फर पासिङ 100,000 सब्सक्राइबर्स युट्युबबाट। यो प्ले बटन भइहाल्यो। अनि यहाँ खिचिरहेको मान्छे चाहिँ एडिटर हो, एल्विक शर्मा। ल यही नै हो गाइस, दिस इज द स्पेसल थिङ फर टुडे। अनि एउटा चिठी नै हुन्छ, एउटा चिठी नि पढ्दैन कि दाइ? पढ ल, सुन म पढौँ यसो देखाएर पढौँ कि? डु यु रिमेम्बर योर फर्स्ट सब्सक्राइबर, योर 100th or your 1000 subscribers? Chances are you do, and we know that you'll definitely remember your 100,000 subscriber way. And who knows, when you reach your millionth subscriber, we may just write to you and ask, do you remember your 100,000 subscriber? सो लाइक पहिलो अब उनीहरूलाई 100K बनायो भनेर मिलियन बनायो भनेर भनिदिइसक्यो उनीहरूले। पहिलो 1 लाखमा खुसी लाग्छ नि होइन, त्यति खुसी अलिक 2 लाखमा अलिक कम लाग्छ कि? कम लाग्छ। पहिलो 1 लाख I felt like too overwhelming दाइ लास्ट चाहिँ है। मेरो त 9 महिना कति लाग्यो? 9 महिना मेरो लागि 2 वर्ष लाग्यो। सो आई थिङ्क दाइको भन्दा सुरु नै अलिक पहिला नै गराएको थिएँ मैले। एन्ड हाम्रो त मेरो त एउटा इन्ट्रेस्टिङ स्टोरी छ नि। ए के छ दाइ? लाइक हामी सुरुमा कुरा गरेको थियौँ याद छ? ए मैले दाइलाई टेक्स्ट गराएको थिएँ। सो स्टोरी के भएको थियो भन्दाखेरि चाहिँ मैले चाहिँ 2020 मै भिडियो बनाएर चाहिँ त्यो ऱ्यान्डमली बनाएर छोडेको थिएँ, माओइस्टवाला। अनि 2022 मा चाहिँ अब चाहिँ रेगुलरली गर्ने हो, अब चाहिँ अफिसियली गर्ने हो भन्दाखेरि चाहिँ
त्यसको एउटा इन्सपिरेसन चाहिँ अमृत थियो क्या Oh, nice. बिकज ओहो मिसगाइड मैले गरेको ठ्याक्कै यस्तै कन्टेन्ट गर्थेँ होला भनेर चाहिँ अमृतले गरिराखेको अनि मेसेज गर्दाखेरि चाहिँ सुरु गरिसकेपछि चाहिँ दाइले भन्नुभएको थियो अमृतले मलाई ठ्याक्क अमृत तिम्रै कन्टेन्ट देखेपछि चाहिँ ओहो म पनि गर्नुपर्छ है भनेर सुरु गरेको थिएँ अनि तिमीले के गरेको थियो मैले चाहिँ ठ्याक्क दाइको 2020 मा चाहिँ टिकटकमा कसैले तपाईँको भिडियोको पार्ट काटेर हालेको थियो कि ओके अनि आई लाइक द एनालिसिस क्या त्यो अनि पहिला हेरेको थिएँ त्यो अझै पनि छ होला कुनै टिकटकमा अनि त्यो 2020 मा त टिकटकमा हाइपमा थियो नि त अनि तपाईँको च्यानल चाहिँ मैले डिस्कभर गरेको थिएन अनि तर टिकटकमा चाहिँ दाइको कन्टेन्ट हेरेको थिएँ मैले अनि त्यहाँबाट हेर्दा चाहिँ ए यो दाइ पो रहेछ भनेर पछि चाहिँ अनि एडिटिङ र ऊ राम्रो थियो क्या एकदमै मलाई पनि त्यस्तो गर्नु मन थियो एउटा एक तरिकाको त्यो भनौँ न केही गर्न खोजिरहेको तर सेम रेगुलर स्टाइल भइरहेको थियो अनि दाइलाई मैले ठ्याक्क मेसेज गरेको थिएँ दाइ कसरी हो यो गर्ने अब मिसगाइडेड नेपालबाट गरेको थिएँ त्यतिखेर फेस केही पनि थिएन भोइस मात्र थियो अनि त्यो मेसेज गरेर दाइलाई पठाएपछि दाइले चाहिँ मैले पनि तिम्रो हेरिरहेको थिएँ तिम्रोबाट एउटा इन्सपिरेसन आयो भन्नु है अनि होइन दाइ मैले तपाईँको पहिला हेरेको थिएँ भन्थेँ मैले लुपक भेटेँ यस्तो त्यो भयो अनि पछि हामी भेटेको नि हामी भेटेको ठ्याक्कै 1 वर्ष भएछ लास्ट टाइम भेटेको एक्ज्याक्टली हामी चाहिँ एउटा टेक क्याम्पमा भेटेको थियौँ त्यतिखेर म फेस रिभिल नगरी बसेको मलाई कसैले नचिन्ने दाइ त अलरेडी बुम भइसकेको मान्छे होइन 100K पुगेको छ दाइ त्यतिखेर पुगिसकेको बमजनवाला त्यो क्याम्पमा भेट्दाखेरि रिलिज भयो तपाईँले त्यही बेलुका रिलिज रिलिज गरेको 1,50,000 हुनु न आँटेको 1,45,000 50 समथिङ होला मेरो 60 समथिङ थियो होला युट्युबमा अब केही मान्छेलाई फलो गरिरहेको हो भने रियल लाइफमा देख्दाखेरि कस्तो होला क्युरियस के तपाईँ यसो गरेर सुन्दै हुनुहुन्थ्यो हाम्रो म्यापको केही थियो म्यापको त्यो इभेन्ट एक दिन अर्ली वाला इभेन्ट थियो अनि क्या यसरी ध्यान दिएर सुन्नु म फेरि दाइलाई हेरिरहेको छु के उता बोलिरहेको छु म चिन्दैन तिमीलाई दाइले फेरि मलाई चिन्नुहुन्न अनि ट्याक्क म उता उमा गएँ बाहिर निस्किने बेलामा चाहिँ दाइ भनेर बोलाएँ अब दाइले त के सोच्नु दाइ त्यतिखेर को आयो हामी चाहिँ कुरा गर्दै हामी टेक क्याम्पमा भेट्छ भन्ने कुरा चाहिँ भेट्छ भनेर कुरा गर्थ्यो तर को हो यो थाहै छैन नो आइडिया दाइ भनेर बोलाएँ त्यहाँ ढोकाबाट निस्किने थिएँ अनि दाइ म मिसगाइडेड नेपाल होइन नि भाइ भनेर नि सँगै त्यहाँबाट चाहिँ हामी त्यो रातिको 2-3 वर्षको कुराहरू कफी चिया खाँदै रातभरि कफी खाँदै 3 बजा थियो होला 3 बजेसम्म त्यो भाइ मिलेको कि रह्यो मैले कफी बनाएको थिएँ दाइलाई ट्याक्क 2 कप कफी ल्याएर हामीले 2 कप खाइन 2 कप कफी खाएर रातभरि 3 बजेसम्म कुरा गऱ्यो अनि भोलिपल्ट फेरि टेक क्याम्पमा जानु छ 9 बजेतिर अनि 3 दिनको प्रोग्राममा 3 रात हामी बस्यौँ दाइ साइड बाइ साइड दाइको यता मेरो यता अनि ट्याक्क गफ गर्दै बसेको थियौँ त्यसपछि त भेट्ने जाने भइरहेको थियो दाइलाई मेरो अनि के गर्दा के हुन्छ दाइसँग अलिक सजेसन चाहिँ मैले लिइरहेको छु र त्यो म्युजिकहरू यताउता कसरी राख्ने के एडिटिङ यताउता रिसर्चहरू अब बुक्सहरू के दाइ रेफरेन्सहरू त्योहरू चाहिँ मैले सोधिरहेको हुन्छु अनि त्यही नै हो द्याट्स हाउ तिमीले सिकाउँछ मलाई त्यो दाइको त्यो के भन्छ त्यसलाई के भन्छ दाइ केही पटप्पन भन्छ नि ठुलो मान्छेहरूले यस्तो गर्नुपर्छ कि यस्तै भएको थियो कि मलाई तिमीबाट धेरै थोक सिकेको छु मैले ल यस दिस इज इट हाम्रो 100,000 सब्सक्राइबर पुगेर पनि कतिको त ड्रिम हुन्छ नि त यो कतिलाई त सोचिरहेको हुन्छ इफ यु क्यान अब हाम्रो इन्सपिरेसन है यस्तैबाट लिने होला कि सानो अरूलाई हेरेर नै इन्सपिरेसन लिने हो हामीले पनि पहिला त्यो यस्तो डब्बावाला बक्स आउँथ्यो नि फ्रेमवाला त्यो सोच्थेँ क्या मैले त्यो पाउन पाएँ भने जस्तो फाइनली ड्रिम्स डु कम ट्रु एन्ड दिस इज इट मिसगाइडेड नेपालमा सो दिस इज 100,000 सब्सक्राइबर्सको सिल्भर प्ले बटन अनबक्सिङ एन्ड द्याट्स इट and see you guys in the next one. Bye guys. Bye bye. Ball record ba.